हेलो गाइज एभ्रिबडी वेलकम टु माई युट्युब च्यानल र आज हामी एक्सप्रेसको अब इमेजेसहरूबाट हामी इमेजेसको थ्रुबाट बुझ्न गइरहेछौँ। अब यो पहिलो यहाँ इमेज छ जसमा छ एक्सप्रेसो मकियातो नम्बर 1 मा। यसले चाहिँ 30 मिलिलिटर सर्ट अफ कफी चाहिँ प्लस स्ट्यान्ड अफ मिल्क चाहिन्छ। माथि मिल्क फर्म हुन्छ र तल एक्सप्रेसो त्यस्तो। अनि नम्बर 2 मा चाहिँ फ्ल्याट वाइट, यसमा माथि चाहिँ स्टिम मिल्क र नम्बर 2 मा एक्सप्रेसो। यसमा 30 ml सर्ट अफ कफी भने एक्सप्रेसो चाहिन्छ, त्यसपछि स्टिम मिल्क चाहिन्छ। अनि तेस्रो नम्बरमा छ हट चक्लेट, यसमा माथि छ कति 3 लेयर छ, मिल्क फर्म, सेकेन्डमा स्टिम मिल्क एन्ड थर्डमा चक्लेट सिरप। अनि यसमा 30 to 50 ml मेल्टेड चक्लेट चाहिन्छ, त्यसपछि स्टिम मिल्क चाहिन्छ। त्यसपछि नम्बर 4 मा छ क्याफे मोका, यसमा चाहिँ फोर्थ स्टेजेस। माथिमा नम्बर 1 मा फोम, त्यसपछि स्टिम मिल्क, त्यसपछि चक्लेट सिरप, त्यसपछि एक्सप्रेसो अन्तिममा। क्याफे मोका कसरी हुन्छ 30 मिलिलिटर सर्ट अफ कफी, त्यसपछि प्लस हट चक्लेट, त्यसपछि प्लस स्टिम मिल्क, प्लस मिल्क फर्म, प्लस चक्लेट। त्यसपछि फिफ्थमा छ रिस्ट्रेतो, यसलाई बनाइन्छ 15 to 20 मिलिलिटर सर्ट अफ कफी, एक्स्ट्रा सर्ट ओभर एक्सट्र्याक्टेड एज एक्सप्रेसो। अब हामी जान्छौँ दोस्रो इमेजेसतिर। यो हो आइस्ड एक्सप्रेसो चिट सिटहरू चाहिँ अब आइस लाते छ, यो अब प्लास्टिकको कपमा छ। त्यसपछि यसमा चाहिन्छ मिल्क, त्यसपछि नम्बर स्टेजमा नम्बर 2 सेकेन्ड स्टेज एक्सप्रेसो, त्यसपछि नम्बर थर्ड स्टेजमा फ्लेभर सिरप चाहिन्छ। अब नेक्स्ट छ आइस मोका, त्यस मिल्क्स बेसी चाहिन्छ अरू त्योभन्दा, एक्सप्रेसो, त्यसपछि सेकेन्डमा स्टेजमा, अन्तिममा चक्लेट। आइस अमेरिकानोमा चाहिँ यसमा चाहिँ पहिला एक्सप्रेसो चाहिन्छ, त्यसपछि आइस चाहिन्छ। अनि त्यसपछि आइस्ड मकियातोमा चाहिँ पहिला चाहिन्छ अप्सनल ड्रिजल अन टप, त्यसपछि एक्सप्रेसो चाहिन्छ, त्यसपछि मिल्क चाहिन्छ, त्यसपछि फ्लेभर सिरप चाहिन्छ। र हामी जान्छौँ तेस्रो इमेजमा, चाहिँ यो चाहिँ हो कफी चिट सिट द कलेज स्टुडेन्ट चाहिँ कफी चिट टाइप अफ कफी रोस्ट कस्तो हुन्छ। सिनामन लाइट द lightest roast coffee bean. It has safe acidity and it is rich with strong coffee bean taste. नम्बर 2 अर्को छ रेगुलर अमेरिकन मिडियम खाले, द मोस्ट कमन रोस्ट हो यो कमन खाले। इट हेज माइल्ड बिटर स्विट फ्लेभर एन्ड अ मोर राउन्डेड टेस्ट हो। यो अर्को छ फुल सिटी भिनेसे, चाहिँ डार्कर देन रेगुलर हो, मिडियम। इट हेज लेस एसिडिटी, थोर एसिडिटी एन्ड द बिगिनिङ अफ क्यारामलाइज फ्लेभर छ। अर्को छ इटालियन एक्सप्रेसो फ्रेन्च टिपिकल एक्सप्रेसो रोस्ट। इट हेज मोर बिटर स्विट फ्लेभर, लो एसिडिटी एन्ड हेभियर क्यारामलाइज फ्लेभर्स। अब टाइप अफ क्याफे कफी छ एक्सप्रेसो हो नम्बर 1 एक्सप्रेसो, डार्क रोस्ट कफी प्रेसर एक्सट्र्याक्टेड इन्टु अ सर्ट ग्लास साइज सर्भिङ। गर्छ लाते एक्सप्रेसो प्लस स्टिम मिल्क सर्भिङ इन मग। अर्को छ क्यापेचिनो, इक्वल पार्ट्स स्टिम मिल्क, एक्सप्रेसो एन्ड मिल्क फर्म फ्रोथ। अर्को छ मोका, अ लाते विथ चक्लेट सस और कोकोआ पाउडर स्ट्राइड इन्टु इट। अर्को छ अमेरिकानो, 1 or 2 सर्ट अफ एक्सप्रेसो विथ हट वाटर टु टेक इट टु मग भोल्युम। अर्को छ मकियातो, अ सिङ्गल और डबल सर्ट अफ एक्सप्रेसो विथ ए स्प्ल्यास अफ मिल्क। अर्को छ क्याफे औ लेट, रेगुलर कफी विथ स्टिम मिल्क। टाइप्स अफ कफी मेकर, एउटा छ ड्रिप भनेपछि एन्ड द अमेरिकन स्ट्यान्डर्ड अफ coffee makers. These coffee machines use filters, ground coffee and gravity to fill a pot or cafe with coffee, often keeping it hot with a warming plate. अर्को छ percolator. Once the flavored coffee pot, percolators heat water and repeatedly run it through coffee grounds to produce an often strong cup of coffee. अर्को छ एक्सप्रेसो मेसिन, जुन चाहिँ हुन्छ त्यो कफी सपमा, कफी यहाँ कफी बारमा। These generally expensive machines are very specifically designed to produce authentic espresso using heat and pressure on water that is forced through tightly packed fine ground coffee. Single cup,
quickly becoming the most popular coffee makers. Single cup coffee makers use prepackaged coffee inserts, K-cups, tea disc, or coffee pots to produce a single serving of coffee on demand. French press, the go-to coffee maker in much of Europe and the UK. This manual coffee pot lets you do the brewing with boiled water and plunger apparatus. कच्चा एक्सप्रेसो ड्रिङ्क्स अर्को इमेजमा एक्सप्रेसो ओन्ली एक्सप्रेसो मात्रै भएको छ नर्मल ब्रिड क्वान्टिटी छ यसको 1 ounce 30 ml डिफिकल्टी छ यो प्रोफाइल छ रिच अरोमा अ लट अफ क्रिम त्यसपछि रेसिपी फुल टाइम 25 सेकेन्ड अर्को छ रिस्त्रेतो ब्रुवेट क्वान्टिटी छ 0.75 ounce 22 milliliter त्यसपछि प्रोफाइल छ भेरी रिच अरोमा अ लट अफ क्रिमा रेसिपी छ shorten the pull time to 15 to 20 seconds or grind a little finer maintaining the pull time अर्को छ लुङ्गो ब्रुवेट क्वान्टिटी छ 2 ounce 60 ml रिच प्रोफाइल छ लेस अरोमा मोर क्याफिन मोर बिटरनेस रेसिपी हो मेक द पुल टाइम लङ्गर अराउन्ड 50 seconds अर्को छ अमेरिकानो यसको ब्रुवेट क्वान्टिटी हो 4 ounce 220 milliliter प्रोफाइल छ द लिस्ट अरोमा स्पेसिफिक टेस्ट लेस बिटरनेस देन लुङ्गो अनि रेसिपी छ पुल एन्ड एक्सप्रेसो सर्ट एन्ड एड 1 on 3 shots अफ हट वाटर अनि अर्को छ क्याफे क्रिमा 60 यसको ब्रुवेट क्वान्टिटी छ 6 ounce 180 milliliter प्रोफाइल छ भेरी स्मुथ कफी द मोस्ट क्याफिन रेसिपी हो पुल थ्रु अ ट्रिपल बास्केट डोज विथ अ कोर्स्ड ग्राइन्ड अब अर्को एक्सप्रेसो र मिल्क पनि भएको अर्को स्टेज हो एक्सप्रेसो एन्ड मिल्क भएको दुइटै भएको क्यापुचिनो ब्रु टाइम छ 16 क्वान्टिटी छ 6 ounce 180 milliliter अनि प्रोफाइल छ रिच एन्ड बोल्ड फ्लेभर टोन्ड डाउन बाई द मिल्क रेसिपी 1/3 एक्सप्रेसो 1/3 हट मिल्क 1/3 फ्रोथन मिल्क अर्को छ लाते ब्रुड क्वान्टिटी छ 8 ounce 240 milliliter प्रोफाइल छ मिल्की ड्रिङ्क रेसिपी 1 to espresso shots filled with steam milk top up with a thin layer of frozen milk अनि त्यसपछि छ मोका ब्रुड क्वान्टिटी छ 6 ounce 180 milliliter यसको प्रोफाइल छ मिल्की ड्रिङ्क विथ अ हिन्ट अफ चकलेट अनि रेसिपी छ 1 to espresso shots filled with steam milk add 3/4 chocolate square add a thin frozen milk layer अर्को छ मक्खियातो यसको ब्रुड क्वान्टिटी हो 3 ounce 90 milliliter प्रोफाइल छ बोल्ड एक्सप्रेसो टोन्ड डाउन बाई द मिल्क यसको रेसिपी हो पुल अर डोप्लो एन्ड टप अप विथ अ लिटल फ्रोथन मिल्क अनि अब अल्कोहल एक्सप्रेसो ड्रिङ्क्सहरू चाहिँ कुन भन्दाखेरि यो अर्को नम्बर 1 छ करेक्टेड एक्सप्रेसो ब्रुवेट क्वान्टिटी छ 3 ounce 90 ml प्रोफाइल छ रिच बोल्ड एक्सप्रेसो विथ अ हिन्ट अफ फाइन अल्कोहल रेसिपी अ डबल सर्ट अफ एक्सप्रेसो डोपियो एन्ड 4.5 to 1 ounce बुका कोङ्याक अर मेटाक्सा अर्को छ आइरिस क्रिम लाते यसको ब्रुवेट क्वान्टिटी हो 8 ounce 240 milliliter प्रोफाइल दिस इज अ डेजर्ट रेसिपी लाते विथ ounce अफ रिच क्रिम अप टु अ थर्ड अनि अर्को छ मोका क्यापुचिनो 8 ounce यसको ब्रुड क्वान्टिटी 8 ounce 240 milliliter प्रोफाइल छ अबुजी मोका यम्मी रेसिपी अ क्यापुचिनो 2 ounce कफी लिक्वर भ्यानिला एक्सट्र्याक्ट अब यो इमेज हो अब अर्को इमेज भनेपछि यो चाहिँ कसरी चाहिँ एक्सप्रेसो पास थ्रु हुन्छ एक्सप्रेसो मेसिनबाट कसरी त्यो
बिन्सबाट त लिक्विडमा फर्म हुन्छ देखाएको छ यो पोटा फिल्टरबाट। पहिला प्रेसर जान्छ त एक्सप्रेसो मेसिनबाट प्रेसर जान्छ, त्यसपछि त्यो हट वाटरमा इन्टर हुन्छ, त्यसपछि त्यो ग्राउन्ड गरेको कफीलाई चाहिँ पक हुन्छ, त्यसपछि कम्प्रेस्ड हुन्छ, फाइनल कम्प्रेस्ड भएपछि यो पोटा फिल्टरमा एक्सप्रेसो लिक हुन्छ, त्यसपछि अनि यहाँ क्रिमा भन्छ। अर्को यो पनि कफी गाइड हो, यो चाहिँ विभिन्न कफी गाइड चाहिँ यो कुनमा कति कुराहरू एड गरिन्छ त्यो छ। त्यसपछि यो 10 एक्सप्रेसो ड्रिङ्क्सहरू छ, यो पनि त्यही हो, यो कुनमा कति के छ भन्ने चाहिँ यहाँ दिएकै छ। त्यसपछि रोस्टिङ टाइपहरू यहाँ छ, कुन के गरिन्छ रोस्ट टाइप्सहरू। त्यसपछि यो कुन ग्रिन यो रोस्टिङ प्रोसेस हो, यो रोस्टिङ टाइप्सहरू हो। यो ग्रिन कफी हो, यो बिगिन्स टु पेल हो, अर्ली येलो, त्यसपछि येलो टेन हुन्छ, लाइट ब्राउन हुन्छ, फर्स्ट क्र्याक स्टार्ट हुन्छ, फर्स्ट क्र्याक डाउन हुन्छ, सिटी रोस्ट, सिटी फुल सिटी प्लस सेकेन्ड क्र्याक हुन्छ, भेनिला लाइट फ्रेन्च हुन्छ, फुल फ्रेन्च हुन्छ, चारकोल डेट हुन्छ, अनि फायर रिस्क हुन्छ। यो चाहिँ कफी बिन्सको रोस्टिङ प्रोसेस हो, ग्रिन कफीदेखि फायर रिस्कसम्म। त्यति नै अब आजको लागि त्यति नै होस्, धन्यवाद।